15 वर्षसम्म पनि रोडको समस्या फुलफिल नभएको रिपोर्टलाई तपाईको अघि लिएर आएको छु। नमस्कार दर्शकवृन्द, म जीवन सुब्बा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सोरेङ-च्याकुङ समष्टि अन्तर्गत अरुबटे मजुवा यानि कि यो जुन चाहिँ छोटा सामुदेखि लगभग 4-5 किलोमिटर एउटा गाउँ पर्दछ, यसमा रोडकोले गर्दा धेरै समस्याहरू आइरहेको छ। त्यो समस्या के हो भनेदेखिलाई उहाँले जुन चाहिँ प्रकारले डेरी फार्मको निम्ति दुधहरू कलेक्सन गर्ने पनि त्यो पनि बाधा आइरहेको छ रोडको कारणले गर्दाखेरि। अनि साथै उहाँहरू कुनै पनि बिमारहरू हुँदाखेरि सरसामानहरू असर प्रसार गर्नु लागि पनि गाडी नआउने कारणले गर्दाखेरि नआउने स्थिति भएको कारणले गर्दाखेरि धेरै समस्या भइरहेको छ। र आजको दिनमा उहाँहरू स्वयं सम्पूर्ण समाजहरू लागि परेर यस रोडलाई उहाँले बनाइरहेको दृश्य तपाईँको अघि यहाँनिर हामी राखिरहेको छु। आउनुहोस्, यस यो रोड 15 वर्ष के कारणले भएन, कसो कारणले भएन, र गाउँले कस्तो खालको इनिसिएटिभ अघिबाट लिएको छ त्यो पनि हामी जान्नेछौँ। हेर्नुहोस् यो पुरा रिपोर्ट। तपाईँ मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है। तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूले हामीलाई यो रोडको विषयमा सोधिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ है। हामीमा फर्स्ट अफ अल त म तपाईँहरूलाई म मेरो परिचय दिन गइरहेको छु। म सोरेङ-च्याकुङ समष्टि अन्तर्गत छोटा सामदुङ जिपियु मजुवा वार्ड नम्बर 2, म यहाँको साधारण गाउँले है समाजको प्रेसिडेन्ट है। मेरो नाम डिबी तामाङ है। र आज तपाईँहरूले यसरी हाम्रो माझ आएर यसरी गाउँलेको दुःख बुझिदिनु भएर आउनुभयो, तपाईँहरूमध्ये हामी बडो सम्पूर्ण यहाँको समाज टोलीहरूबाट तपाईँहरूलाई है तपाईँ मिडियालाई हामी धन्यवाद चढाउन चाहन्छौँ। र तपाईँहरूले यो रोडको विषयमा हामीलाई सोधिहाल्नुहुँदा म यो रोडको विषयमा तपाईँहरूमा दुई कुरा राख्छौँ। किनभने हामीले यहाँ दुनियाँभरको समस्याहरू झेल्नु परिरहेको छ, किनभने यो रोड हाम्रो 2007-08 खुनिएको रोड हो र हामीले पूर्व सरकारमा पनि धेरैपल्ट कार्पेटिङको लागि मागहरू राख्यौँ र पूर्व सरकारले हाम्रो यो कार्पेटिङलाई है मध्यनजर राखिदिनु भएन। उहाँहरूले हुन्छ पर्खमै हामीलाई धेरै वर्ष बिताउनु भयो र त्यसमा हामीले धेरै प्रकारको दुःखहरू झेल्नु परेको छ। र हामीले यहाँनिर बिमारीहरू लाँदा है गाडीमा आउजाउत गर्दा अफिसहरू जाँदाखेरि हामीलाई एकदमै दुःख छ। बुढाबुढी मान्छेहरूलाई हस्पिटल लानु एकदमै दुःख छ। हेर्नुहोस्, तपाईँहरूले पनि देख्नुहुँदैछ है, मिडिया सरहरूले देख्नुहुँदैछ, यहाँनिर हेर्नुहोस् यस्तो छ बाटो है, यस्तो जङ्गलको बाटो भइरहेछ। करिब पनि यो 14-15 वर्षको लाग्ति यो रोड खुनेको भइसक्यो। यो एसपिडब्ल्युडी रोड हो है। र हामीले पछिबाट हामीले 2019 हाम्रो नयाँ सरकार गठन भए पश्चात हामीले उहाँहरू सरकारप्रति पनि हामीले माग राखेको छौँ है, यो कार्पेटिङ चाँडोभन्दा चाँडै गरिदियाजाओस् भनेर हामीले क्षेत्र विधायक सम्माननीय मुख्यमन्त्री समय हामीले यो कुरा राखेको छौँ। र हामीलाई आशा छ सिक्किम सरकारले हामीलाई चाँडोभन्दा चाँडो यो रोडको कार्पेटिङ गरिदिनुहुन्छ होला भन्ने नै आशा छ। लगभग 24 अगाडि यो 22 अन्तिम 23 यो मजुवा रोडलाई कार्पेटिङ गरिदिनु भयो भने अति राम्रो हुनेछ। किनभने हिजो अस्ति भर्खरै यहाँनिर डायरी मिल्क युनियन हामीले यहाँनिर खोलेको छौँ। भर्खर 1 तारिकदेखि हामीले सुरुवात गरेको छौँ र 1 तारिकदेखि हामीले जस्तै यहाँ मजुवाबाट 5-6 किलोमिटर रफ रोडमा गाडी नआएको हुनाले हामीले एउटा हाम्रो संस्था आफै मिलेर त्यो गाडीलाई 5,000 रुपियाँ महिनाको वेतन दिएर उहाँहरूलाई हामीले दुध बोकाएर छोटा सामदुङ झार्नु लाउँदैछौँ। तर हिजो हाम्रो झन्डै यो अहिले हाम्रो स्पोर्ट जहाँनिर हामीले काम गरिरहेको छौँ, हाम्रो सम्पूर्ण समाजले गाउँले भेला भएर हामी सम्पूर्णले यहाँ बाटो बनाइरहेको छौँ र यो स्पोर्टमा चाहिँ हिजो हाम्रो गाडी नछिरेर हामीले धेरै समस्याहरू झेल्नु पऱ्यो, ताकि दुध बोकेर हामीले डोकोमा दुध बोकेर ल्याएर यहाँदेखि हामीले गाडीमा हालेर हामीले कर्फेक्टार पुर्याउनु पऱ्यो। र दुःख छ, हामीलाई बहुत यो दुःखको लाग्छ। कार्पेटिङ मेन मजुवाको हामी सम्पूर्ण मजुवाको जनताबाट चाहिँ यही हो कि हाम्रो मजुवालाई चाहिँ कार्पेटिङ चाहिँ एकदमै सरकारले मध्यनजर राखेर गरिदिनु भए अति यहाँको हामी गरिब दुखीको एकदमै उज्जवल भविष्य र एकदमै राम्रो हुने थियो। अब म भन्न चाहन्छु यो रोडले गर्दा नै सबैभन्दा ठुलो विकास नै गाउँको रोड हो। रोड आएको छ भने हर किसिमहरू आउन सक्छ, मान्छेलाई आवत जावत अफिस जानु दुख बिमार हर कुरामा हामीलाई सुविधा हुने थियो। र अब हामीलाई यो कार्पेटिङ चाहिँ हाम्रो माग नै एकदमै ठुलो कार्पेटिङ छ, किनभने हामीले लास्ट पूर्व सरकारलाई पनि
2018 मा हामीले एउटा ग्राम सभामा पास गरेर है ग्राम सभाको प्रस्ताव नम्बर 1 मा नै मजुवा पीडब्ल्यूडी रोडलाई चाहिँ कार्पेटिङ गरिदिया जाओस् भनेर माग राखेको थियौ र उहाँले पनि 18 मा उहाँले गर्नु गरिदिनु भएन त्यो भन्दा अगाडि धेरै पल्ट हामीले सरकारपति पूर्व सरकारपति पनि माग राखेको थियौ र उहाँहरूले त्यो पूरा गरिदिन सक्नु भएन आज हेर्नुस् यस्तो छ रोडको हालत यस्तो छ गाउँलेलाई जानु आउनु सुविधा अफिस जानु आउनु बडाबडी मान्छेलाई हिँडडुल गर्नु हामीलाई जस्तै हामीले यहाँबाट अहिले भनिहाले मैले दूधहरू लानु है युनियन ब्याङ्कमा कति साह्रो पर्छ र अब हामीले नै आज हाम्रो समाजको म एउटा समाजको प्रेसिडेन्टको हैसियतले गर्दा मैले सबै हाम्रो समाजको सभापति सचिव सबै हाम्रो सम्पूर्ण सदस्यहरूलाई सल्लाह लिएर आज उहाँहरूकै सल्लाह अनुसार यहाँनिर रोड हामीले यसरी बनाइरहेका छौँ हेर्नुहोस् तपाईँहरूले देख्नुहुन्छ रोडको हालत देख्नुहुन्छ हामीले यहाँनिर अहिले हामीमध्ये घाममा तिर्खा लागिरहेको छौँ कति साथीहरू भोकाएको छौँ बिचराहरू उहाँहरूलाई चियापानीको यहाँनिर हामीले बन्दोबस्त छैन अहिले अब भर्खरै अब हामी भर्खरै चियापानीको केही बन्दोबस्त गर्नुपर्छ कि भन्ने हामीले यो पनि हामीले महसुस गर्दैछौँ र अब हुनसक्छ हामीलाई वर्तमान सरकारले चाहिँ 23-22/24 चाहिँ हाम्रो मजुवा रोड कार्पेटिङ एकदमै हुन्छ भन्ने हामी सम्पूर्ण आशामा यहाँको गाउँलेहरू बसिरहेका छौँ अहिलेसम्म भाडाहरू तपाईँले कस्तो प्रकारले दिनुहुन्छ सपोज त्यो ठुलो गाडी आउँदाखेरि यहाँनिरको भाडा चाहिँ तपाईँको अहिले हामीले जोरथाङमा जानु 200 रुपियाँ हो है 200 रुपियाँ यहाँबाट लगभग हाम्रो 16-17 किलोमिटर लगभग 20 किलोमिटर होला यहाँदेखि जोरथाङ त्यहाँनिर हामीले 200 रुपियाँ अहिले भाडा तिर्दैछौँ है त्यसको तपाईँको भारीको अलग्गै हुन्छ मान्छेको मात्रै खालि 200 रुपियाँ ओहोरदोहोर 400 रुपियाँ भाडा तिरिँदैछ सानो गाडी त आउँदैन सानो गाडी मान्दैन अब यस्तै छ रोड यस्तो रोडमा सानो गाडी त आउने कुरा आएन हामीले मान्दैन कति हामी कोही बेला अफिस जान्छौँ कोही बेला कहाँ जान्छौँ गाडीको प्रब्लम हुन्छ यस्तो रोडमा गाडी कुद्नु मान्दैन हामीले कति समस्या झेलिरहेको छौँ यहाँको गरिब जनताले यो समस्या झेल्नु परेको छ आज कति परिवारहरूले अहिले यो रोडको यस कन्डिसनलाई देखेर समस्या भोगिरहनु पर्यो यहाँनिर लगभग हामी 41-42 परिवार छौँ यो गाउँमा हामी यहाँनिर किनभने डल्लै यहाँनिर हामी यो मजामा चाहिँ टोटली तामाङ कम्युनिटी छ र पुछारमा 2-4 घर गुरुङहरू छ र टोटल गर्दा हामी 41-42 फ्यामिली छौँ तपाईँले जस्तो अघिबाट पनि भन्नुभयो करिबन 7 किलोमिटर छ किलोमिटर भन्नुभयो होइन हजुर 6 किलोमिटरमा 1 किलोमिटर मात्रै कार्पेटिङ भएको छ र 5 किलोमिटर चाहिँ किन यसरी मतलब डिपार्टमेन्टले नगरेको हो कि तपाईँले यसको समस्या लिएर केही गर्नुभएछ यो 1 किलोमिटर चाहिँ हामीले पहिला हामीले सोध्यौँ कसरी आधी मात्रै भयो कार्पेटिङ यो भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो पहिलाको सदर कन्ट्रेक्टरहरूले पहिला अब ठुलो ठालोहरू हुन्थ्यो उहाँहरूलाई हामीले क्वेसन राख्दा चाहिँ यति मात्रै 1 किलोमिटर मात्रै सेङ्सन भएको है त्यहाँदेखि उपरान्त सेङ्सन बादमा हुन्छ यति मात्रै हो भनेर उहाँहरूले त्यतिकै स्थगित गर्नुभयो 1 किलोमिटर गऱ्यो है त्यो पनि रफली गरेको छ 1 किलोमिटर त्यहाँदेखि अब हामीले बहुत कोसिस गऱ्यौँ सालै पछि अब यस्तो समस्या झेल्नु पर्दा त हामी पनि माग गर्छौँ नि अरू हामीलाई कुनै चाहिएन हामीलाई रोड कार्पेटिङ देऊ हामीलाई रोड कार्पेटिङको एकदम जरुरत छ मजामा भनेर हामीले आवाज उठायौँ हो यहाँ डिपार्टमेन्टलाई सोध्यौँ हुन्छ भइगएको छ लिस्ट आउट भएको छ टेन्डर हुन्छ भनेर भन्दैछ त्यो पनि हामी आशामै छौँ अब चाहिँ हामी सम्पूर्ण आशा गरेको छौँ कि 22-23 चाहिँ हामीलाई यो मजुवा रोड कार्पेटिङ अवश्य हुन्छ होला किनभने हाम्रो विधायक महोदयले पनि अस्ति भन्नुभएको छ त मजुवा चाहिँ एकदमै कार्पेटिङ गरिदिन्छु भनेर उहाँले पनि एउटा वचन छोड्नु भएको छ हामी आशावादी छौँ हामी यहाँ सम्पूर्ण गरिब जनता आशावादी छौँ हाम्रो अवश्य 22-23 चाहिँ हाम्रो यो कार्पेटिङ हुन्छ भन्ने आशामा हामी रहेका छौँ हजुर मेरोबाट मिडियाहरूलाई मुरीमुरी धन्यवाद आइदिनु भएकोमा मेरोबाट के नभने यो दुःख चाहिँ कस्तो खालको छ गाडी मेरो अब भाइ बहिनीले सानो गाडी ल्याउँछ त्यो सानो गाडी हिँड्नु सक्दैन ठुलो गाडी ल्याउँदाखेरि 8-10 हजार रिजर्भ भन्छ अनि यो रोडको प्रब्लमले गर्दाखेरि हामी गाउँ समाजको एकदम भेला भएर हामी दुःख गरेर बनाउँदैछौँ भनेर मिडिया सरहरूलाई पनि हामी धन्यवाद चढाउँदै उहाँहरू आएर यसो हेर्दै गरिदिएकोमा हामी पनि धन्यवाद उहाँलाई दिन्छौँ किनभने हामीलाई बहुत दुःख छ यहाँनिर यो मजुवामा अब यो वेस्ट सिक्किम भन्छ तर यो वेस्ट सिक्किममा हाम्रो मुख्यमन्त्री भर्खर आएको छ नयाँ उहाँले पनि तपाईँको भइहाल्नुहुन्छ टेन्डर भएको छ भन्नुभयो हामीले ग्रामसभामा उहाँ अघि डिबी तामाङले भन्नुभयो मेरो नाम चाहिँ टेकबहादुर तामाङ हो अनि म यसरी भन्दैछु मिडियाको अब मिडिया सरहरूको छेउमा सँगसँगै बसेर उहाँहरू आएकोमा पनि मलाई खुसी लाग्यो अनि हामीले यसरी बाटोमा हामी बोल्नु पाउँदाखेरि मौका पाउँदा हामीले खुसीसँगले हामी भन्ने काम छ अनि हाम्रो यो बाटो आरामसँगले
झट्टै भन्दा झट्टै कार्पेटिङ दिया जाओस् भनेर हाम्रोबाट बिन्ती टक्राउँदै अनि हाम्रोबाट यो खुसियालीको लागि हामी दुःख सुख घाम चर्क नभनिकन खटिएर दुःख गरेर ढुङ्गा फुटाएर बुढा मान्छे हामीले हम्मर हिर्काउँदै ज्याम्पल खाँदै बेल्चा चलाउँदै काँटा चलाउँदै फरुवा चलाउँदै बसिरहेको गर्दैछौँ काम यहाँ मरि यो चाहिँ हाम्रो के कारण भएर यसरी नभएको सबै ठाउँ अलराउन्ड कार्पेटिङ भयो योभन्दा पछि खन्ने दुई साथमा खनेको रोडहरू हाम्रोमा भएन अनि यो चाहिँ हाम्रो चाहिँ जनताको प्रब्लम अगाडि र पछाडि भएको कि कान्छेमाको छोराछोरी त होइन एउटा दलको हामी र आमा बाउको छोराछोरी हो एउटा दलमा हामी खेल्ने माछा हो र यसले गर्दा हामीलाई बहुतसँगले दग्धी पायौँ अनि झट्टैभन्दा झट्टै कार्पेटिङ हामीले यो पाउँ भनेर हाम्रो मिडिया सरको अगाडि भन्दै मेरो यो सानो कुरा यहीँ शेष गर्दछु। मेरो नाम चाहिँ निमा छेङ शेर्पा, म चाहिँ यहाँ मजुवा बस्तीको। हाम्रो चाहिँ अब भन्दाखेरि चाहिँ रोड एकदमै जरुरी छ। हाम्रो दोकानमा सौदाहरू ल्याउँदा पनि एकदमै जरुरी अभर हुन्छ यहाँनिर, गाडी चल्नु मान्दैन पानी झरीतिर, अन्त घाम लाग्दा पनि अब ढुङ्गाहरू निक्लेर हुँदा डिस्टर्ब हुन्छ। राम्रोसँगले कुनै गार्बेजको गाडी भनेको थियो हामीले, उहाँ उयो गाडी पनि चल्नु मान्दैन उकालो रोडमा। अन्त हाम्रो निकै समस्याहरू छ, हामीलाई पनि हिँड्नु पुरै साह्रो पर्छ। सानो गाडीहरू झन् ठ्याप्पै नै हिँड्दैन आउँदैन। सरकारलाई चाहिँ म के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ मेरोबाट चाहिँ हाम्रो चाहिँ यो रोड चाहिँ छिट्टै कार्पेटिङ गरिदिनुहोस् त्यति नै भन्न चाहन्छु म चाहिँ सरकारलाई चाहिँ। मेरोबाट चाहिँ यति छ, हुन्छ, धन्यवाद। हाम्रो रोड चाहिँ यो मजुवाको चाहिँ वार्ड नम्बर 2 हो चाहिँ, बलभद्र तामाङ। तर यो रोडले चाहिँ अब बहुत यहाँ गरिबी जनताहरूको नानी नानी स्कुल जाने अनि डेली बेली लानु बहुत हामीलाई चाहिँ जरुरी छ। यस कारणले गर्दा यो रोड चाहिँ हजुर सरकारबाट झट्टैभन्दा झट्टै कार्पेटिङ दिया जाओस् भन्ने अनुरोध यो कुरा गर्न राख्न चाहन्छु। र यसरी नै हाम्रो गरिबी आवासको एउटा यहाँ हाम्रो बुद्धिस्ट शान्ति क्लबको सबैजना भेला भएर यहाँ यो रोडलाई चाहिँ एकदम यो गाडी चल्ने आज भोलि नै चल्ने बनाएको छु। यो अलिकति अहिले किनभने ढुङ्गाको कामहरू गरेर हामीले यो रोडलाई चाहिँ कति एक्चेन्ज जटेन जस्तो चाहिँ बहुत हाम्रो यो रोड चाहिँ अप्ठ्यारो भएर गाडी नचढेर बहुत हामीलाई दग्धी पाएको छ यो हाम्रो मजुवा बुढा मजुवा वार्ड नम्बर 2 र सबैजना मिलेर अहिले यहाँ हामी समाजबाट बुद्धिस्ट शान्ति क्लबबाट बनाइरहेको छु। र यति भन्दै मेरो यो छोटो वचनलाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद।